इन दिस भिडियो going to discuss regarding the anal fissure. So anal fissure के हुन्छ कि longitudinal ulcer हो, कहाँ हुन्छ कि एनोडर्म अफ द डिस्टल रेक्टल क्यानालमा हुन्छ यहाँ। त्यसपछि हेऱ्यो भने एक्सटेन्ड कहाँबाट हुन्छ, एनल क्यानाल टु द प्रक्सिमली, एनल क्यानाल प्रक्सिमली बट नट बियोन्ड द कहाँ हुन्छ, यो डेन्टेड लाइन हुन्छ नि हाम्रो डेन्टेड लाइन एनल क्यानालमा, त्यो डेन्टेड लाइनभन्दा माथि जाँदैन। त्यसपछि आउँछ साइड हाम्रो पोस्टेरियर मिड लाइनमा हुन्छ, एन्टेरियर मिड लाइनमा, पोस्टेरियर मिड लाइन एन्टेरियर मिड लाइनमा हुन्छ। त्यसपछि हिस्टोलोजी हेऱ्यो भने पोस्टेरियर मिड लाइन फिसर किन हुन्छ कि यो सियरिङ फोर्सले गर्दाखेरि डुरिङ द डिफिकेसन, धेरै फोर्स लगाएर डिफिकेसन गर्दाखेरि सियरिङ फोर्सले। त्यसपछि एन्टेरियर एनल फिसर इन द फिमेलमा किन हुन्छ कि यो ड्यामेज अफ द पेल्भिक फ्लोर एन्ड एटेन्युएट द पेरिनियल बडीले गर्दाखेरि। त्यसपछि मल्टिप्यारास वुमेनमा हुन्छ। त्यसपछि फ्रिक्वेन्टली के हुन्छ कि यो फ्रिक्वेन्टली प्रेजेन्ट के भन्छ इन्टर्नल एन्ड द एस्पिनेक्चर हाइपरटोनिया गर्दाखेरि। अनि इन्हेन्स के हुन्छ, इन्हेन्स ट्रमाटिक इफेक्टले गर्दाखेरि इफेक्ट अफ द हार्ड स्टुल। त्यसपछि यहाँ हुन्छ के हुन्छ परपेटुएट रिलेटिभ टिस्यु स्केमिया हुन्छ, यसमा परपेटुएट्स रिलेटिभ स्केमिया हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भिस्कस साइकल नन हिलिङ एन्ड रिपिटेड ट्रमाले गर्दाखेरि क्रोनिक डिप के हुन्छ फिसर डेभलप हुन्छ। क्लिनिकल फिचरमा पेन अन्डरिफिकेसन, त्यसपछि ब्राइट रेड ब्लिडिङ हुनसक्छ, त्यसपछि कन्स्टिपेसन, म्युकस डिस्चार्ज, त्यसपछि डिआरई नट डन ड्यु टु द पेनले गर्दाखेरि सिन अन द इन्सपेक्सन मात्र देखिन्छ। क्लिनिकल फिचर्समा अनसेट, डेप्थ, त्यसपछि पेन, त्यसपछि ब्लिडिङ, त्यसपछि फिचर्स, त्यसपछि हाम्रो के हुन्छ इन्भल्भमेन्ट अब इन्टरनल एक्सपिरियन्स सकेको छैन, त्यसपछि कम्प्लिकेसन। अब यसमा एक्युट फिचर और क्रोनिक फिचरमा डिफ्रेन्स कसरी, अनसेट भनेको सडन हुन्छ, यसमा अनसेट भनेको ग्रेजुअल हुन्छ। त्यसपछि हाम्रो डेथ भनेको सुगर फिचर, डेथ भनेको के हुन्छ कि इन्डेरिभेटेड अर विथ अल्सरेसन हुनसक्छ। त्यसपछि पेन हेऱ्यो भने इन्टेन्स हुन्छ, सार्प हुन्छ, ड्युरिङ डिफिकेसन हुन्छ। अनि यसमा के हुन्छ पासिङ ग्लास अर द नाइफ कटिङ जस्तो हुन्छ। यसमा पर्सेन्ट पेन भइरहेको हुन्छ क्रोनिकमा। ब्लिड भनेको फ्रेस हुन्छ, यसमा नोटिस अन द टिस्यु पेपरमा देखिन्छ। मेनी कम्पाउन्ड अल्सर डिस्चार्ज हुन्छ यसमा। सोटिक फिचर भनेको नट एक्युटमा नन हुन्छ सोटिक फिचर, त्यसमा हाइपरट्रोफाइड पेपिला अर सेन्टिनल ट्याग हुनसक्छ। त्यसपछि इन्भल्भमेन्ट अफ द इन्टरनल एक्सपिरियन्स लाइक नट एक्सपोज, त्यसपछि यसमा के हुन्छ कि क्रोनिकमा एक्सपोज विथ द फाइबर्स इन द अल्सर। त्यसपछि कम्प्लिकेसन भनेको यसमा हुँदैन, त्यसपछि हाम्रो कम्प्लिकेसन भनेको फिस्टुला और सेकेन्डरी इन्फेक्सन हुनसक्छ। यसको ट्रिटमेन्ट भनेको एक्युट एनल फिसर, यो भयो हाम्रो एक्युट एनल फिसर, यो चाहिँ हाम्रो क्रोनिक एनल फिसर। त्यसपछि एक्युट एनल फिसर, दिस इज द एक्युट सार्प टियरिङ एनोडर्म। यसमा के हुन्छ कि क्रोनिकमा हाम्रो के हुन्छ कि रेज एस्कार्ड इज देखिन्छ, त्यसपछि हाइपरट्रोफाइड एनल पेपिलाहरू देखिन्छ अनि प्रक्सिमल इन्डमा। त्यसपछि हाम्रो डिस्टल पाइल सेन्टिनल पाइल्सहरू देखिन्छ, सेन्टिनल पाइल्स डिस्टल इन्डमा। म्यानेजमेन्ट कन्जर्भेटिभ फाइबर डाइट खानु पऱ्यो, एडिक्वेट फ्लुइड खानु पऱ्यो, लेक्जेटिभ खानु पऱ्यो। त्यसपछि वार्म बाथ वा सिट्स बाथ युज गर्नु पऱ्यो, वार्म बाथ और सिट्स बाथ। त्यसपछि टपिकल एजेन्टमा के हुन्छ कमनली के हुन्छ नाइट्रिक अक्साइड लाइक ग्लाइसेराइल ट्राइनाइट्रेट युज गरिन्छ 0.2% 4 times डेली एन्ड एटलिस्ट 8 week। त्यसपछि डेल्टियाजियम 2% अप्लाई फर ट्वाइस डेली। त्यसपछि बोटुलिनम टक्सिन 10 to 100 युनिट इन्जेक्सन इन्टु द एनल एक्सपिरेन्सरमा गरिन्छ। सर्जिकलमा हाम्रो के गर्न सकिन्छ एनल एक्सपिरेन्सर डाइलेट और रिड्युस द एक्सपिरेन्सर टोन। त्यसपछि हाम्रो के गर्न सकिन्छ मे कज द इन्कन्टिन्युस गर्न सक्छ। त्यसपछि लेटरल एनल एस्पिनेक्टोमी गर्नु पऱ्यो। त्यसपछि हाम्रो अर्को के छ फिजरेक्टोमी विथ द एनल के हुन्छ एनल एडभान्समेन्ट फ्ल्यापले। So this is regarding the anal fissure.